गुराँसको फेद मुनि सम्झनाको छाया जहाँ गई नि किन लाग्छ मलाई तिम्रो माया गुराँसको फेद मुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया एक बारको मात्र हो यो हाम्रो जुनी माया दिन किन हुन्छ बिस्तुरी तिमी एक बारको मात्र हो यो हाम्रो जुनी माया दिन किन हुन्छ बिस्तुरी तिमी आजै गई बुढा सुपा लेखौ नाम बासैमा आजै गई बुढा सुपा लेखौ नाम बासैमा कति बसु तिमी आउने आशैमा गुराँसको फेद मुनि सम्झनाको छाया किन लाग्छ मलाई तिम्रै माया। नमस्ते, वेलकम ब्याक टु नेपाली पियानो लेसन। आज धेरै दिन पछाडि फेरि नयाँ लेसन लिएर आएको छु है। अनि आजको लेसन तपाईँहरूले थाहा पाइसक्नु भयो, सर्विन राईको गुराँसको फेद मुनि भन्ने छ है। अनि यसमा लागेको कर्ड चाहिँ सिम्पल कर्डहरू छ है। बी माइनरको नोट हेर्नुहोस्, बी डी एफ शार्प है, बी माइनर। अनि अर्को लागेको कर्ड चाहिँ डी मेजर, डी एफ शार्प र ए। अनि अर्को लागेको कर्ड चाहिँ जी मेजर, जी बी र डी। अनि अर्को लागेको कर्ड चाहिँ ए मेजर, ए सी शार्प ई। यति छ। अनि यसको रिदम चाहिँ मैले अघि चाहिँ देखाउँदाखेरि चाहिँ अर्कै गरेको थिएँ है। यसमा चाहिँ तपाईँले सिम्पल रिदम यस्तो गर्न सक्नुहुन्छ, लेफ्ट राइट लेफ्ट लेफ्ट राइट लेफ्ट राइट, अनि दुईचोटि लेफ्ट लेफ्ट अनि राइट है। लेफ्ट राइट लेफ्ट लेफ्ट राइट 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 है। बिस्तारै देखाउँछु म, लेफ्ट राइट अनि लेफ्ट लेफ्ट राइट लेफ्ट राइट लेफ्ट लेफ्ट राइट। अब यसरी गीत सुरु हुन्छ है। गुराँसको फेद मुनि सम्झनाको छाया, गुराँसको फेद मुनि सम्झनाको भन्दाखेरि चाहिँ बी माइनर, छाया भन्दाखेरि चाहिँ डी मेजर है। गुराँसको फेद मुनि सम्झनाको छाया जहाँ गई नि किन लाग्छ, छाया भन्छ जहाँ गई नि भन्दा चाहिँ ए मेजर, जहाँ गई नि किन लाग्छ मलाई तिम्रै माया, माया भन्दाखेरि फेरि बी माइनरमा फर्किनुहोस् है। सुरुको कर्ड चाहिँ बी माइनर, डी मेजर, ए मेजर अनि बी माइनरमा फर्किनुहोस्। फेरि एकचोटि, गुराँसको फेद मुनि सम्झनाको छाया जहाँ गई नि किन लाग्छ मलाई तिम्रै माया। यो चाहिँ दुईचोटि हुन्छ गुराँसको फेद मुनि है। अनि त्यस पछाडि चाहिँ सोलो आउँछ। अनि सोलो चाहिँ म यहाँ देखाउँदिनँ है, त्यसमा अब हाम्रो गिटारको सोलो हुन्छ। अनि त्यस पछाडि चाहिँ भर्स 1 आउँछ, एक बारको भन्ने आउँछ है। अनि यो एकचोटि म अगाडिको देखाउँछु, गुराँसको फेद मुनि सम्झनाको छाया भन्दा एउटा सानो म्युजिक आउँछ यो है। यसको नोट चाहिँ तपाईँको डी, सी शार्प अनि एफ शार्प यसरी। गुराँसको फेद मुनि
सम्झनाको यो आउँछ है जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया अब एक बारको है एक बारको बी माइनरबाट है एक बारको मात्र हो भन्दाखेरि जी मेजर यो भन्दाखेरि ए मेजर है फेरि हेर्नुहोस् है एक बारको मात्र हो यो हाम्रो जुनी भन्दाखेरि चाहिँ डी मेजर अब यसमा पनि जुनी भन्दाखेरि त्यही म्युजिक आउँछ यो फेरि हेर्नुहोस् है एक बारको मात्र हो यो हाम्रो जुनी माया दिन किन हुन्छ भन्दाखेरि चाहिँ ए मेजर है फेरि हेर्नुहोस् है एक बारको मात्र हो यो हाम्रो जुनी माया दिन किन हुन्छ निष्ठुरी तिमीमा चाहिँ फेरि बी माइनर है फेरि एक बारको मात्र हो यो हाम्रो जुनी माया दिन किन हुन्छ निष्ठुरी तिमी आजै गईमा बी माइनर बुढा सुब्बा भनेर चाहिँ ए मेजर है आजै गई बुढा सुब्बा लेखौ नाम बसैमा भन्दा फेरि बी माइनरमा फर्क्यो बी माइनर ए अनि फेरि बी माइनर हुन्छ है यसरी आजै गई बुढा सुब्बा लेखौ नाम बसैमा फेरि आजै गई बुढा सुब्बा लेखौ नाम बसैमा कति बसु म अब बी माइनरबाट जीमा जाने है कति बसु म भन्दाखेरि जीमा तिमी भन्दाखेरि ए मेजर आउने आशैमा बी माइनर है यसरी कति बसु म तिमी आउने आशैमा फेरि गुरासको फेद मुनि सेम त्यो अगाडिको हुन्छ अनि यो कथाको राजकुमारमा पनि सेम यही कर्डै हुन्छ है यो एक बारको जस्तै हेर्नुहोस् है म यो रिदममा देखाउँछु है तपाईँलाई यो कथाको राजकुमार तिम्रो लागि तिम्रो साथ पाए भने उठ्छु पादमाथि यो कथाको राजकुमार तिम्रो लागि तिम्रो साथ पाए भने उठ्छु पादमाथि भरिएछ तिम्रै मायाले मेरो यो छाती भरिएछ तिम्रै मायाले मेरो यो छाती जसरी नि पाइहाल्छु पञ्चकन्या भाती गुरासको फेद मुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रो माया गुरासको फेद मुनि सम्झनाको छाया जहाँ गए नि किन लाग्छ मलाई तिम्रै माया यस्तै छ कर्ड पनि सिम्पल छ है 4-5 वटा कर्ड मात्र छ धेरै कर्ड छैन अनि रिदम पनि तपाईँले जान्नुभयो होला थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो है तपाईँलाई मन परेको छ भने प्लिज लाइक सब्सक्राइब गरिदिनु होला
अनि सेयर पनि गरिदिनु होला थ्याङ्क यू सो मच